नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। नेपालमा पहिलोपटक कोरोना भाइरस प्रवेश गरेको निकै लामो समयपछि लगभग साम्य भएको अवस्थामा फेरि दोस्रो लहरको कोरोना भाइरस प्रवेश गर्यो र त्यसले अहिले जनजीवन आक्रान्त बनाइरहेको छ। झन्डै 200 को हाराहारीमा दैनिक मृत्यु भइरहेको छ भने 9000 को हाराहारीमा संक्रमण फैलिरहेको छ। यसरी दोस्रो लहरको कोरोना भाइरस उच्च बिन्दुमा रहेकै बेला फेरि तेस्रो लहर अर्थात् भारतीय भेरिएन्टको नयाँ भाइरस नेपालमा देखिएको छ र त्यो आम नागरिकमा आम जनसमुदायमा समुदाय स्तरमा फैलिएको सरकारले बताइरहेको छ। यो भारतीय भेरिएन्ट को भाइरस कस्तो हो, यसले आम नागरिकमा पार्ने प्रभाव के हो, यसबाट जोगिने उपायहरू के छन्, यसले सामान्य तेस्रो भाइरस अर्थात् भारतीय भेरिएन्ट देखिएसँगै आम नागरिकमा निकै त्रास बढेको छ। त्यो त्रास घटाउने कसरी, जोगिने कसरी, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। आउनुहोस् उहाँसँग संवाद सुरु गरौँ। डाक्टर साहब, स्वागत छ हिमालय टेलिभिजनमा। धन्यवाद। सबैभन्दा पहिले त यो दोस्रो लहरको कोरोना भाइरसले जनजीवन आक्रान्त बनाइरहेको बेला फेरि अहिले भारतीय भेरिएन्टको भाइरस प्रवेश गरेको छ भनेर पुष्टि भइसकेको छ। यो कस्तो खालको भेरिएन्ट हो, यसले पार्ने प्रभाव के हो, जोगिने उपायहरू के छन्? यो भारतीय भेरिएन्ट किन भनेको भन्दाखेरि चाहिँ यो भारतमा पहिलोपटक त्यहाँ पत्ता लागेको हो। यो जुन भारतमा उत्कर्षमा पुगिराख्दाखेरि चाहिँ त्यो स्याम्पलहरू को सिक्वेन्सिङहरू गरेर त्यसको जेनेटिक कोडहरू चाहिँ परीक्षण गर्दाखेरि चाहिँ यो एउटा अलिकति म्युटेसन भएर आएको भनेर देखिएको छ। यो तीव्र गतिमा नै फैलिने र यसले चाहिँ हाम्रो इम्युनी सिस्टमहरूलाई पनि एस्केप गर्ने, भनेको मतलब अघिल्लो जुन कोरोना भाइरसबाट बनेको जुन एन्टिबडी छ त्यसलाई पनि प्रभावहीन बनाउन सक्ने खालको भनेर भनिएको थियो त्यो बेलामा। अब यहाँ मेरो भनाइ के थियो भन्दाखेरि भारतमा देखिएको नेपालसम्म आउनलाई खासै त्यस्तो ठुलो अवरोध छैन। किन छैन भन्दाखेरि 1 वर्ष अगाडि हामीले यो बारेमा कति सहज रूपमा नेपालमा आवत जावत हुन्छ भन्ने कुरा देखि पनि सकेका हो र यो आउन सक्छ है भनेर मैले सायद 3 महिना अगाडि पनि धेरै कुराहरू यो बारेमा चर्चा पनि गरिसकेको थिएँ। लेख मार्फत पनि यो मैले आफ्नो भावना व्यक्त गरेको थिएँ त्यो बेलामा। यद्यपि अब यो आयो भन्ने कुराहरू आछ। यो यसमा चाहिँ के थियो भन्दाखेरि जुन बेलामा यो कोरोना भाइरसको जुन संक्रमितको संख्या तीव्र गतिमा फैलिँदै थियो, विशेष गरेर जुन बेलामा नेपालगञ्जमा एक प्रकारको भारतमा देखिरहेको जुन अवस्थाको झिल्को त्यहाँ देखिसकेको थियो, त्यो बेलामा नै मैले एउटा सम्भावना के व्यक्त गरेको थिएँ, पक्कै पनि यस्तो खालको भाइरस होला जुन भाइरस चाहिँ अघिल्लो जुन लहरमा देखिएको भन्दा पक्कै पनि तीव्र गतिमा फैलिन सक्ने आक्रामक भएर आएको होला भन्ने सहजै अनुमान गरेको थिएँ। र अब त्यो काठमाडौँ जस्तो जनघनत्वको हिसाबले धेरै भएको ठाउँमा आयो भने थप अरू हामीलाई चाहिँ समस्याहरू आउन सक्ने चिन्ता मैले त्यो बेला पनि व्यक्त गरेको थिएँ। र अब एक न एक दिन त अब त्यो मानिसहरूको आवजावतले गर्दा आउनु नै थियो र आइपुग्यो। र त्यो बेला बिचमा चाहिँ हामीले कुनै त्यस्तो जनस्वास्थ्यको मापदण्डलाई चाहिँ हामीले व्यवहारमा लागू पटक्कै गरिएन र विभिन्न सभा जुलुस अथवा उद्घाटन जे छन् यो सबै भयो। तपाईहरुलाई स्मरण छँदैछ अहिले पनि, धेरै धेरै टाढा धेरै पुरानो कुरा होइन। र यो नै एउटा मुख्य कुरा हो जसले गर्दाखेरि भारतमा त्यसको चाहिँ तीव्र गतिमा आक्रामक रूपमा चाहिँ फैलिन सक्ने भारतीय भेरिएन्ट देखियो भन्दै गर्दाखेरि चाहिँ हामी सहज रूपमा यहाँ आवत जावत हिँड्ने हिँडडुल गर्ने सबै कुरा गर्दै गर्दाखेरि चाहिँ यो अवस्था सिर्जना भएको छ। अब भारतीय भेरिएन्ट खास गरी चाहिँ B.1.617 अझ त्यसपछि पनि म्युटेसन भएर 0.1 र 0.2 मैले फेरि पनि दोहोऱ्याएँ, यो यसै पनि म्युटेसन B.1.617 त देखेको थियो, त्यसमा पनि 0.1 र 0.2 भनेर दुईटा अरू थप म्युटेसन भएको फरक खालको भाइरसहरू पनि देखेको छ। अब चिन्ता चाहिँ B.1.617.2 खास गरी चाहिँ बेलायतमा पनि तीव्र गतिमा फैलिरहेको भनेर चिन्ता व्यक्त गरेको छ। अब हाम्रो तथ्याङ्क हेरौँ, त्यहाँ चाहिँ झन्डै 97% त 0.2 वाला नै छ भनिएको छ। यो नम्बर भनेको त भेरिएन्टको नाम हो। गर्न सकिन्छ कि किन यति छोटो समयमा धेरैलाई संक्रमित गर्यो। संक्रमित मात्र हैन, अस्पतालले भर्ना गर्नुपर्ने अवस्था आयो। अवस्था भर्ना गर्ने अवस्था आएपछि त अब शय्याहरू नहुने, यो उपचार गर्नलाई अभाव भएपछि त
मृत्यु हुने नै भयो। यसरी चाहिँ यो हामीले हेर्नुपर्छ यो समस्या चाहिँ। भनेको यो पहिलो र दोस्रो भेरिएन्ट भन्दा कडा खालको भनेर बुझौँ अहिले त्यसो भए? पहिलो र दोस्रो भन्दा पनि पहिला त युके भेरिएन्ट हो देखिएको, त्यसपछि चाहिँ यही B.1.617 को दुईटा फरक, त्यसमा 0.1 र 0.2 थपेर यसरी चाहिँ 3वटा भेरिएन्टहरू नेपालमा प्रमाणित है। अब स्याम्पल त हामीले थोरै नै ल्याएको जस्तो लाग्छ। अब यसलाई बृहत गर्नलाई विभिन्न सीमितता होला, तर हामीले निरन्तर यो स्याम्पल अथवा बिरामीबाट चाहिँ कलेक्सन गरेर हेर्नुपर्ने हुन्छ। हामीलाई के थाहा छ भन्दाखेरि भारतमा ब्राजिलियन भेरिएन्ट र दक्षिण अफ्रिकी भेरिएन्ट पनि घुमिरहेछ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा के छ र थप सँगसँगै चाहिँ नेपालमा कुनै दिन नयाँ नेपाली भेरिएन्ट देख्यो भने म अचम्मित हुने छैन भनेको छु, किनभने हाम्रो नेपालमा पनि यसै पनि वर्षौँदेखि चाहिँ सर्कुलेसन चक्र देखिरहेको छौँ तपाईँ हामीले। त्यसले गर्दा अहिलेको लागि चाहिँ प्रमाणित यो 3वटा युके अनि यही B.1.617 को दुईटा प्रजाति भने 3वटा प्रजाति चाहिँ प्रमाणित भएको अवस्था चाहिँ देखिन्छ, जसमा 0.2 चाहिँ अलिकति यो बारेमा अलिक यो अझ आक्रामक देखिएको हुनाले चाहिँ अझ यही नै नेपालमा देखिराख्दाखेरि चाहिँ पक्कै पनि यसले त्यति राम्रो सङ्केत चाहिँ गरेको छैन र तपाईँ हामीले देखिरहेको छौँ गएको 2 हप्तामा के कस्तो अवस्था सिर्जना भयो भनेर। भनेको यो अलि बढी आक्रामक र सङ्क्रामक छ भन्दै गर्दा तपाईँले भन्नुभयो जस्तो सुरुमा जुन एन्टिबडी डेभलप भएको थियो त्यो एन्टिबडीलाई पनि यसले थप आक्रमण गर्न सक्छ, छल्न सक्ने। त्यही कारणले यसलाई भेरिएन्ट अफ कन्सर्न भनेर त्यो खालको क्याटेगोरीमा राखेको छ। त्यो भनेको चाहिँ त्यो एभिडेन्समा चाहिँ के देखिएको छ भन्दाखेरि यो तीव्र गतिमा फैलिने अघिल्लो भाइरस भन्दा है भेरिएन्ट भन्दा यो तीव्र गतिमा फैलिने यो पहिलाभन्दा अझ कडा भएर आएको यो भाइरसले चाहिँ उपचार पद्धति हाम्रो जुन गरेछ त्यसलाई चुनौती दिन सक्ने र अघिल्लो भाइरसको चाहिँ एन्टिबडीलाई पनि छल्न सक्ने सम्भावना र महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले प्रयोग गरेको जुन भ्याक्सिन छ त्यसको प्रभावकारितामा पनि ह्रास ल्याउन सक्ने भनेर चाहिँ यसलाई भेरिएन्ट अफ कन्सर्नमा राखेको छ, त्यो क्याटेगोरीमा राखेको छ। अझ यो WHO ले लगभग मैले हेर्दाखेरि चाहिँ May 12 भनेको मतलब धन्य 1 हप्ता भन्यो त्यो उसमा चाहिँ राखेको चाहिँ देख्छु मैले। त्यो भनेको मतलब यो धेरै अगाडि राखेको पनि होइन, यो भर्खरै राखेको चाहिँ देख्छु। र यसरी सरसर्ती हेर्दाखेरि मैले कुनै समयमा सोच्थेँ यो किन यति छोटो समयमा धेरैलाई अनि सबै उमेर समूहलाई यसरी आफ्नो चपेटामा पारिरहेको अवस्था छ भन्दै गर्दाखेरि चाहिँ अब कुन भेरिएन्टले यो ड्राइभ गरिरहेछ त्यो एकदम आवश्यक छ भनेर मैले त्यो बेला पनि भनेको थिएँ। अब ढिलो चाँडो यो के रहेछ भन्ने कुरा बुझ्यो। अब यो थाहा पाउनु भनेको चाहिँ हाम्रो एउटा रणनीति कसरी अगाडि जाने भन्ने हो, त्यो अलिकति पोलिसी लेभलमा बढी आवश्यकता पर्छ। हाम्रो लागि त अब जुन पुरानै हामीले भन्दै आएको बच्ने उपायहरू नै मुख्य हुन्छ र त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण र छिटो आओस् भन्ने खोजेको चाहिँ भ्याक्सिन नै हो, जसले गर्दाखेरि सङ्क्रमितको जुन एउटा भर्टिकल एकदम ठाडो जुन उकालो लगाइरहेको एउटा सङ्क्रमितको सङ्ख्या छ, मृत्यु छ, त्यसलाई चाहिँ हामीले एकदम फ्ल्याट गरेर लग्नुपर्ने हुन्छ ताकि अस्पतालको सहिया पुगोस्, सकेसम्म पुगोस्, ताकि भएका जनशक्तिले पनि सकेसम्म धेरैलाई हेर्न सकोस्, जसले गर्दाखेरि चाहिँ मृत्यु हुने सम्भावनालाई हामीले रोक्न सकियोस्। यो उद्देश्य चाहिँ हामीहरूको हुनुपर्छ भन्ने मलाई लाग्दछ। यो सर्ने माध्यम चाहिँ के हो, किनभने कतिपयले चाहिँ यो हावाबाट पनि सर्छ भन्ने खालका भ्रामक अभिव्यक्तिका कारण थप त्रास सिर्जना भएको छ। पक्कै पनि यो बारेमा प्रश्न मलाई पनि व्यक्तिगत रूपमा धेरै मानिसहरूले कल गर्नुहुन्छ। यसमा केही सच छ, केही भ्रम पनि छ। मैले यसलाई कसरी लिएँ भन्दाखेरि योभन्दा पहिलो लहरमा पनि यो बारेमा चर्चा भएकै हो र त्यो बेलामा वैज्ञानिकहरूले 200 भन्दा बढी वैज्ञानिकहरूले एउटा खुला पत्र WHO लाई दिएको थियो, जसमा चाहिँ WHO ले पनि अहिले यसले नकारेको छैन। तर परिस्थिति कस्तोमा भन्ने कुरा चाहिँ हामीले बुझ्न अलिकति के हो भनेर चाहिँ अल्मलेको देख्छु मैले। कस्तो भन्दाखेरि चाहिँ मलाई कतिपय मानिसहरूले चाहिँ हावाबाट सर्ने हो भने म बरन्डामा जाँदा मलाई डर लाग्छ अथवा बाहिर बगैँचामा हिँड्न पनि डर लाग्छ र सायद यो त हावाबाट सर्दो रहेछ भनेर भनिरहेको अवस्था चाहिँ छ। त्यो चाहिँ गलत हो। अब यसलाई कसरी हेर्नु पर्यो भन्दाखेरि एउटा एकदम कोठा छ, त्यहाँ धेरै मान्छेहरू छ, त्यहाँ भेन्टिलेसनको चाहिँ मतलब त्यस्तो सुविधा छैन, हावा आउजाउ गर्ने ठाउँ छैन भन्यो भने चाहिँ त्यो डुम्म परेको कोठा त्यो 2 मिटर किन नहोस्, त्यो 4, 5, 10 मिटरै टाढा भए तापनि यदि केही गरी कोही सङ्क्रमित अझ त्यसको पनि भाइरल लोड एकदम हाई छ, जसलाई हामीले कहिलेकाहीँ सुपर स्प्रेडरको नाम पनि दिने गरेछौँ, त्यस्तो व्यक्ति यदि रहेछ, ऊ ठुल्ठुलो सोले कराइरहेछ, बोलिरहेछ भन्यो भने चाहिँ त्यो बेलामा
भाइरस त अब त्यो यो बाहिर यो हावा त ओहोरदोहोर गर्न पाउने अवस्था रहेन। त्यो अवस्थामा चाहिँ त्यो भाइरस चाहिँ 2 मिटरभन्दा परकोलाई पनि सङ्क्रमण गर्न सक्छ भनेर चाहिँ त्यो भन्न खोजिएको। त्यो बेलामा नि वैज्ञानिकहरूले एउटा राम्रो अनुसन्धान त्यसमा चाहिँ एउटा फिगरै बनाएर देखाएको थियो। यस्तो अवस्थामा हामीले चाहिँ यो गर्नुपर्छ र यस्तो भयो भने चाहिँ सर्न सक्छ भनेर देखाएको अवस्था थियो। सायद मैले त्यो बेलामा अलिकति यो बारेमा बहस हाम्रो भएको थियो जस्तो लाग्छ। तर अहिले फेरि यो कुरा आउँदै गर्दाखेरि चाहिँ धेरैको चाहिँ अलिकति अब सायद डराउन त अब धेरै मान्छेहरू त्रसित भइरहेको अवस्था छ होइन। यो हावा भन्ने बित्तिकै बाहिर हिँड्नै नहुने हो कि बरन्डामा या छतमा जानै नहुने कि भन्ने जुन सोच छ त्यो चाहिँ होइन, त्यसरी भन्न खोजेको चाहिँ होइन। त्यही कारण हो जसले गर्दा कुनै पनि व्यक्ति कोहीसँग सम्पर्कमा भएको छैन तर उसलाई चाहिँ पोजिटिभ देखिएको छ होइन। यो चाहिँ अब देख्दा कतिपय कुराहरू सम्पर्क अथवा हेरेर देख्नै पर्छ भन्ने छैन। तपाईँ हामीले एउटा कुरा एकदम सहज रूपमा एउटा भन्न सक्छौँ कि कुनै ठाउँमा चाहिँ तपाईँले हातले छुनुभयो भने एउटा हामीले भनाइ छ नाकमुख आँखामा हात नलगाऊ भन्ने। अब हेर्नु होला मास्क लगाए पनि कहिलेकाहीँ कस्तो लाग्छ भने मैले त मास्क लगाइरहेको छु भने तापनि कहिलेकाहीँ कुरा गर्ने बेला तलतिर तानिन्छ मास्क। कहिलेकाहीँ अब हात त बारम्बार यसै पनि नर्मली जान्छ मान्छेको अनुहारमा, धेरै पटक जान्छ। त्यो चाहिँ अझ पनि धेरैको बानी नहुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ मान्छे आएर अगाडि नै घन्की घाङ खोक्नुपर्छ भन्ने छैन। आजकल त मेरो विचारमा मैले पहिला नै भने मान्छे अगाडि नै आयो तपाईँको घन्की घाङ त खोक्दैन तर शरीर हुन्छ। सो देयर इज समथिङ होइन। अब यो सर्ने चाहिँ खोक्नै पर्छ अगाडि नै आउनुपर्छ भन्ने त नरहेछ। त्यो कारणले गर्दाखेरि हातहरू हामीले साबुन पानीले किन बारम्बार धुनुपर्छ भनेको कारण पनि हातमा कीटाणुहरू हुनसक्छ, अरू पनि हुनसक्छ। हामीलाई गर्मी महिना छ, विभिन्न सङ्क्रामक रोगहरू लाग्न सक्छ र यसमध्येमा एउटा कोरोना भाइरसको भाइरस पनि भयो, SARS-CoV-2 भन्छ हामीले। र त्यो पनि कतै कसैले छाडेको रहेछ। अब फेरि नेपालमा जताततै थोक्ने बानी छ, तपाईँहरूलाई थाहा छ रहेछ। अथवा बोल्दा छिता निकालेर बोल्दा विभिन्न मुखमा अब खाएर बोल्ने चलन पनि छ फेरि, जस्तै पान सुपारी के छन् होइन। त्यस्तो अवस्थामा चाहिँ कतै त्यस्तो सङ्क्रमितले छाडेको रहेछ र त्यो अर्को व्यक्तिले हात त्यहाँ लगेर नाकमुख आँखामा लगायो भने सर्न सक्ने सम्भावना रह्यो र त्यो सँगसँगै अरू पनि कारणहरू होला। तर अहिले व्यक्तिगत हामीले जानेको भनेको व्यक्तिगत सरसफाइले चाहिँ विशेष ध्यान दिनु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले महत्त्वको साथ भन्ने गरेका छौँ। जुन दोस्रो लहरको भनिएको यो सङ्क्रमणबाट अहिले हामी जसरी ग्रसित भइरहेका छौँ यो चाहिँ अहिले उच्च बिन्दुमा हो कि अब यो बिस्तारै घट्दै जाने? किनभने पहिलो लहरको कोरोना सङ्क्रमण लगभग सामान्य अवस्थामा गइसकेपछि दोस्रो लहर आएको थियो। अहिले फेरि अब भारतीय भेरिएन्ट देखिँदै गर्दा दोस्रो भेरिएन्ट चाहिँ कुन अवस्थामा छ अहिले? अब यदि मैले काठमाडौँकै हकमा मात्र कुरा गर्ने हो भने चाहिँ अहिले अलिकति स्थिर छ। एक हप्तादेखिको तपाईँले तथ्याङ्क हेर्नु होला, अराउन्ड झन्डै 40 to 45% हाराहारीमा देखिरहेको छ गरिएको टेस्ट गरेको मध्येमा। र मृत्युदर पनि लगभग झन्डै 2 को अप एन्ड डाउन छ, हिजो अलिकति बढी छ। त्यो त्यसरी चाहिँ अब स्थिर छ। अब यो कतिसम्म स्थिर रहन्छ मेरो अलिकति बुझाइ चाहिँ हामी अहिले घरभित्र छौँ, त्यसले गर्दाखेरि थप यो सङ्ख्या चाहिँ हत्त बढेर नजाला कि भन्ने मेरो अनुमान छ। त्यति नबढ्नु पनि हाम्रो लागि चाहिँ एउटा यसलाई नराम्रो भन्न मिल्दैन। अब राम्रो पनि नराम्रो पनि किनकि स्थिर छ। तर होपफुली यो बिस्तारै अरू केही दिनपछि चाहिँ यस्तै रहिरह्यो भने यो सङ्केत चाहिँ अब बिस्तारै तल झर्ला भन्ने हो। अब किन भन्दाखेरि हामी सबैजना अब घरमा सङ्क्रमित छौँ, किन अहिले पनि सङ्क्रमित कतिपय आइसोलेसनमा बसिरहेको अवस्था छ। अब ती मध्येमा कतिजनाले समस्या आउँछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ होइन। अनि तत्पश्चात अझ यसको राम्रो क्लियर आउँछ। तर एउटा कुरा के हो भन्दाखेरि सामान्यतया मानिसहरू चाहिँ समुदायमै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न मतलब भेटघाट गर्ने अवसर त पाइरहेको छन्। त्यसले गर्दाखेरि चाहिँ थप वाती बढ्ला भन्ने चाहिँ मलाई लाग्दैन। तर आगामी दिनमा अरू केही हामीले हेर्नुपर्ने हुन्छ। तर यो मैले सहरको कुरा गरेँ। अब अहिले चाहिँ पछिल्लो समयमा समाचारहरू के आइरहेछ, समाचार त के गर्ने, मैले बिरामीसँग पनि कुरा गरेको थिएँ। त्यहाँ के देखिरहेको छु भन्दाखेरि गाउँतिर पुगिरहेछ। अब समग्रमा यो नेपालको अवस्था हेर्ने हो भने त अब यो अप एन्ड डाउन होला। मैले काठमाडौँको मात्र कुरा गरेँ। यो अबको केही दिनहरूमा चाहिँ यसको अलिकति धेरै क्लियर कट हुन्छ। अलिकति स्थिर रहिरहेको हुनाले चाहिँ अब सायद धेरै एकदमै वातै अझ माथि चाहिँ नजाला। किन भन्दाखेरि समुदायमा हामी भेटघाट गर्ने त्यो अवसर पाइरहेको अवस्था छैन, त्यसले गर्दाखेरि भने हो। अब अलिकति गाउँतिर चाहिँ मलाई यो चिन्ता मलाई चाहिँ त्यो जाहेर गर्नु चाहे।
त्यतातिर चाहिँ बरु हेर्ने हो भने चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्ला कि, किन भन्दाखेरि त्यो ठाउँमा धेरै टेस्ट पनि हुँदैन, चाहेर पनि गर्न पाइरहेको छैन। मैले अब हुम्लादेखि लिएर अब विभिन्न ठाउँहरू जुन विकट ठाउँ गाउँहरूबाट चाहिँ आएका व्यक्तिहरूसँग कुराकानी गरेको छु। त्यहाँ उहाँहरूले चाहिँ डाक्टर साहब गाउँमा नि कोरोना फैलिन्थ्यो र भनेर हामीले सोचेका थियौँ, तर त्यहाँ आइपुग्यो हाम्रो चाहिँ कतिजना मानिसहरू सङ्क्रमित भयो भनेर पनि भनेको अवस्था छ। यो चाहिँ एउटा चिन्ता विषय। बरु यो अलिकति सिफ्ट भएर कतै काठमाडौँ बाहिरतिर पनि फैलिने हो कि भन्ने छ। यद्यपि यदि केही गरी अहिले नै तत्काल त्यहाँको चाहिँ स्थानीय सरकार सक्रिय भएर चाहिँ सङ्क्रमितलाई छुटाउन सक्यो भने चाहिँ अब त्यहाँ हुनैपर्छ भन्ने जरुरी छैन। यो एउटा उपाय चाहिँ मैले यहाँ तपाईँहरूको टेलिभिजन मार्फत भने। पहिलो लहरमा जसरी अलि बढी यसले सङ्क्रमण अथवा आक्रमण गर्यो वृद्ध वृद्धामा, दोस्रो चरणमा त्यसले उमेर समूह भनेन, युवा युवती लगायत सबैलाई यसले आक्रमण गर्यो। अब यो भारतीय भेरिएन्टले कुनै उमेर समूहलाई फोकस गर्ने अथवा त्यस्तो हुन्छ कि? किनभने यहाँ अलि बढी चाहिँ बालबालिकामा त्रास बढ्न सक्ने, सङ्क्रमण फैलिन सक्ने भनेर भनिँदैछ। यसमा उमेर समूहले हेर्दाखेरि चाहिँ कस्तो देखिन सक्छ? अहिले मैले अलिकति सम्झना गरौँ, गएको पहिलाको लहरमा चाहिँ कसलाई जोखिम छ भनेर सोध्थ्यो भने हामीले आँखा चिम्लेर 60+ अथवा ज्येष्ठ नागरिक र दीर्घरोगी भन्थ्यौँ। अनि युवाहरू र हुँदै हुँदैन भन्ने त थिएन, तर तुलनात्मक रूपमा कम थियो। बालबालिकाहरूमा पनि तुलनात्मक रूपमा कमै थियो। तर दोस्रो लहरमा चाहिँ हाम्रो त्यो नलेजले पुगेन। यो भाइरस अलिक फरक हरकतका साथ आयो। यसले उमेर समूह अलिकति परिवर्तन गर्यो। अब यो परिवर्तन गर्नमा चाहिँ यो पक्कै पनि सङ्क्रामक भएर आयो भन्ने कुरा त छँदैछ। सँगसँगै चाहिँ केही हदसम्म चाहिँ भ्याक्सिनले पनि काम गरेको हो कि भन्ने केही हदसम्ममा मेरो अनुमान छ। किन भन्दाखेरि जुन भ्याक्सिन हामीले त्यहाँ बिरामीहरूसँग कुरा गर्ने बेला चाहिँ अधिकांशले भ्याक्सिन नलागेको भन्ने छ, विभिन्न कारणले गर्दा। कोहीले चाहेर पनि, कसले चाहिँ अब यो किन लाउने, यो लाग्यो झन् खतरा होला भन्ने, र कतिपयले यो आवश्यक छैन, यो अलिक हावा हो, यो भ्याक्सिन लगाएर केही हुँदैन भन्ने खालका मान्छेहरूसँग मेरो भेटघाट भएको छ, जसले गर्दा उहाँहरू चाहिँ सिरियस भएर अस्पताल भर्ना हुनुभएको छ। एउटा भ्याक्सिनको पनि कहीँ न कहीँ प्रभाव होला। बालबालिकालाई अहिले भ्याक्सिन लगाउने त्यो अवस्था छैन, किन भन्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ त्यो ट्रायल भएको छैन, हुँदैछ होला। त्यो कारणले गर्दाखेरि पनि अब हामीलाई थप चुनौती भनेको चाहिँ बिस्तारै, अब अरूले त भ्याक्सिन लाउँदै जाला तर बालबालिकाले लाउने अवसर पाउँदैन। त्यसले गर्दाखेरि पनि समस्याहरू देखिन सक्छ भनेर अनुमान चाहिँ गर्न सकिन्छ। तर यो पक्कै पनि थप सङ्क्रामक भएर आएको हो र यसले सबै उमेर समूहलाई चाहिँ समस्या निम्ताउने चाहिँ हामीले देख्दछौँ, यदि केही गरी चाहिँ भ्याक्सिन लाउने अवसर पाएन भने। अब यसबाट डराएर त्रसित भएर बसेर मात्र त भएन, यसबाट जोगिनको लागि जुन स्वास्थ्य मापदण्डहरू हामीले सुरुदेखि अहिलेसम्म पालना गर्दै आएका छौँ, कतिपय अवस्थामा केयरलेस पनि गरिरहेका छौँ, यसका लागि थप स्वास्थ्य सावधानी अथवा थप उपायहरू केही अपनाउन सक्छौँ कि, अथवा यसबाट जोगिने चाहिँ कसरी? साह्रै सरल छ, एकदमै सरल छ। यो जति नै शक्तिशाली भएर आए पनि यसलाई हामीले शक्तिहीन बनाउन सक्छौँ। फेरि पनि मैले भने यो जति नै शक्तिशाली भयो भने, यो भेरिएन्ट त्यो भेरिएन्ट यस्तरी आयो उस्तरी आयो भने तापनि एकदमै सहज तरिकाले जित्न सक्छ। तर प्रतिबद्धता जनाउनु पर्यो तपाईँहरूले। त्यो कस्तो भन्दाखेरि, उदाहरणको लागि ए भन्ने मान्छेलाई एकदमै शक्तिशाली, एकदम कडा खालको चाहिँ उसले एकदम भनौँ न तीव्र गतिमा फैलिने एकदम घातक सङ्क्रमण भएछ अरे मानव, एउटा उदाहरण मैले दिएँ। तर त्यो व्यक्ति कतै कोही व्यक्तिसँग भेटघाट नगरिकन उसलाई शङ्का लगाएर ऊ चटक्क छुट्टै ठाउँमा आएर बस्दियो भने त्यो भाइरसको अन्तिम संस्कार त्यही व्यक्तिमै हुन्छ। मैले फेरि पनि भने, यहाँ कतै केही चाहिएको छैन, न भ्याक्सिन चाहियो न उपचारको आवश्यकता। फेरि पनि मैले भने यो अति शक्तिशाली भएर पनि यसलाई शक्तिहीन बनाउनु कसरी सकिन्छ त? ए भन्ने मान्छेलाई एकदम शक्तिशाली भाइरसले सङ्क्रमण गर्यो, त्यसलाई छुट्टै एउटा कोठामा राखिदिनुहोस् कम्तीमा 10 दिन, त्यो भाइरसको मृत्यु त्यही व्यक्तिभित्रै हुन्छ। यद्यपि त्यो व्यक्तिलाई हामीले अब आफ्नो तरिकाले स्वास्थ्यको ख्याल गर्ने लगायत विभिन्न कुरा त छँदैछ, तर मैले के भने भन्दाखेरि त्यहाँबाट अरूमा फैलिन पाएन। यहाँनिर यही कुराको चाहिँ खाँचो मैले देख्छु, पहिल्यैदेखि भन्दै आएको हो। हामीले कमसेकम दूरी कायम गरौँ, हुलमुल नगरौँ भनेको कारणै यसमा। त्यो कारण यति सिम्पल र सहज छ। तर मैले फेरि पनि भने, अब यसमा अब तपाईँ हाम्रो प्रतिबद्धता चाहिन्छ। यो गर्न सक्यो भने त त्यो जहाँ जसलाई लागेको छ त्यही नै समाप्त हुन्छ यो भाइरस, तर सक्नु पर्यो। तर त्यो चाहिँ हामीले अलिक व्यवहारमा लागू गर्न सकेनौँ। शक्तिशाली भएर पनि यसलाई शक्तिहीन बनाउनलाई कुनै ठुलो पैसा जरुरी अथवा त्यो छैन। म एकदम सिम्पल उपाय चाहिँ तपाईँहरूमा मैले चाहिँ
तपाईँहरू मार्फत अरूले सबैले सेयर गर्न चाहे। तर आवश्यकताको खाँचो छ, प्रतिबद्धताको खाँचो छ, यो के होइन, यो खासै त्यस्तो होइन भनेर कसैले अलिकति मतलब समाजमा कसैले चाहिँ अलिकति व्यवस्था गरेर जथाभावी गर्यो भने यो थप अरूलाई सर्दै जान्छ। तर सार्नु भएन नि त, कति सजिलो उपाय छ कि। अब यसको लागि त एकजना मात्र सतर्क भएन, सबैजना सतर्क हुनु पर्यो। तर अब एकजना मात्र भएन, अहिले हामी लगभग 74-75 वटा जिल्लामा निषेधाज्ञा गरिरहेका छौँ। निषेधाज्ञा गर्दा गर्दै पनि काठमाडौँ उपत्यकामा त ट्राफिक लाइट बाल्नु परेको छ, गाडीहरू त्यसरी गुडिरहेका छन्। हामी अलिक बढी केयरलेस गरिरहेका छौँ। यसलाई नियन्त्रण गर्नको लागि अहिले हामी जुन उपाय अपनाइरहेका छौँ त्यही नै पर्याप्त हो अथवा लकडाउन अथवा थप कडाई गर्नुपर्ने आवश्यकता तपाईँ देख्नुहुन्छ कि अहिलेकै जे छ ठिक छ? यदि कदम कदाचित जुन प्रतिबद्धता हामीले जनाउने होइन भने त अब जनाइदिनको लागि कोही न कोही प्रभावकारी हुनुपर्ने होला। किन भन्दाखेरि हामी त मैले अघि भने एकदम सिम्पल, जति शक्तिशाली भए पनि यसलाई शक्तिहीन बनाउनलाई एकदम सामान्य उपाय मात्र हामीले अपनायो भने पनि सक्दो रहेछौँ। तर गर्नु पर्यो, त्यहाँ अरू कोही व्यक्तिले चाहिँ व्यवस्था गरेर हिँड्दियो। जस्तो मैले के भन्थेँ भन्दाखेरि पहिलो लहरमा पनि अब लकडाउन 3 महिना लगभग गरेकै हो, निषेधाज्ञा झन् 3-4 हप्ता गरेकै हो। तर अन्तमा गएर धेरै मान्छेलाई सङ्क्रमण गर्यो, सङ्क्रमित बनायो, मृत्यु पनि भयो। यसमा चाहिँ अब दुईवटा कुरा छ। जस्तो उदाहरणको लागि हाम्रो छिमेकी देश चीनमा सायद अलिकति त्यहाँ सरकार अलिकति आफ्नो प्रोएक्टिभ भएर होइन, त्यो अलिकति कडै जस्तो भनौँ, त्यहाँ नियमहरू छन्, त्यो गरेर पनि कन्ट्रोलमा ल्याए। कतिपय ठाउँहरूमा चाहिँ मानिसहरू स्वयं सुसूचित भएर पनि त्यो सङ्क्रमण फैलिनलाई चाहिँ अब रोक्नलाई या कम गर्नमा धेरै हदसम्म चाहिँ सफल भयो जस्तो लाग्छ मलाई। नेपालले चाहिँ अब यो दुइटै अलिक त्यति साह्रो चाहिँ गरेर देख्दैन, दुवै चिजबाट चाहिँ अलिक चुक्यो। कि त अब कि भ्याक्सिन लगाउनु पर्यो बच्नबाट, अधिकांश भनौँ सबैले लगभग हामीले लगाउन सक्यो भने मात्र यो सङ्क्रमण फैलिनबाट रोक्नेछ, होइन भने चाहिँ अब मैले त के भनेको थिएँ भन्दाखेरि लकडाउन यो अचुक अस्त्र हुँदै होइन, यसले केही समयको लागि यो युद्ध विराम गरिरहेछौँ हामीले। कोरोनाले हामीले चाहिँ प्रहार गरिरहेछ, गर्न चाहिँ अब ऊ परिवारभित्र लगभग फैलिसकेको अवस्था छ। हामीले उसले चाहिँ उसको क्षमता हेरिरहेछौँ, यसले यति यस्तो गर्यो उस्तो गर्यो। तर हामी चाहिँ अलिकति रक्षात्मक भएर चाहिँ त्यहाँबाट आउने जो बिरामी छ उसलाई चाहिँ सेवा दिने अथवा उपचार गर्नेमा हामी व्यस्त छौँ। यस्तो अवस्थामा हामी पुगेको छौँ र त्यो कारणले गर्दाखेरि चाहिँ आगामी दिनहरू चाहिँ अब यो लामो लम्बाएर पनि मान्छेहरू भित्रभित्र हिँड्ने व्यवस्था गर्यो भने पनि समस्या त जिउका त्यो हुँदो रहेछ भन्ने कुरा बुझ्यो। किन भन्दा एउटा सानो समस्या जो पहुँचको आधारमादेखि लिएर अब भनौँ भनेको नमानिकन यता र उता गर्ने, एक परिवारबाट अरू परिवार लुकीछिपीहरू भेटघाट गर्ने, रमाइलो गर्ने गर्दाखेरि चाहिँ एउटा सानो चक्र चाहिँ रहन सक्छ। त्यसले गर्दाखेरि र मलाई जहाँसम्म निषेधाज्ञा त कुनै न कुनै बिन्दुमा गएर त खोल्ने पनि हुन्छ। त्यो बेलामा फेरि त्यो जुन सानो चक्र छ त्यो फेरि समुदायमा पुग्यो भने चाहिँ फैलाउन सक्ने सम्भावना रहन्छ। तसर्थ तत्पश्चात पनि जनस्वास्थ्यको मापदण्ड हामीले निरन्तरता चाहिँ हामीले गर्नुपर्ने हुन्छ, अनुसरण गर्नुपर्ने हुन्छ। म त अझ भ्याक्सिन छिटोभन्दा छिटो आओस् भन्ने चाहना हो। किन भन्दाखेरि भ्याक्सिनको एउटा प्रभाव चाहिँ एकदम स्पष्ट रूपमा देख्ने गरिकन मैले पाइरहेको छु, देखिरहेको छु कि लाउँदा कति फाइदा रहेछ भन्ने कुराहरू। त्यसले गर्दाखेरि चाहिँ यो सधैँ लम्बिने अथवा राम्रो हुने होइन। मैले फेरि भने यो एकदमै अनियन्त्रित भएर सबै प्रयासका बावजुद हामी लगभग कन्ट्रोल गर्न फेल भएर नै यो लगाएको, यो गरिएको। अलिकति भ्याक्सिनको बारेमा तपाईँसँग अझै कुरा गर्न बाँकी नै छ। जस्तो अहिले सेकेन्ड भेरिएन्ट जुन अहिले हामी सामना गरिरहेका छौँ त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य प्रणालीमाथि निकै प्रश्नहरू उठे। जस्तो अहिले अक्सिजनको अभाव भयो, बेडहरू पाइएन, भेन्टिलेटरको अभाव भयो, ठाउँ ठाउँमा यी समस्या भोग्दै गर्दा अब भारतीय भेरिएन्टको पनि हामीले सामना गर्दै जाँदा हाम्रो स्वास्थ्य प्रणालीमाथि थप प्रश्न उठ्ने त देखियो नै। त्यसमा सुधारको लागि तपाईँले देखेका बाटाहरू के हुन्? सुधारमा यस्तो छ, हेर्नुहोस्, कुनै पनि देशमा यदि केही गरी चाहिँ वारै यो ऱ्याडिकली भनौँ न राइज भयो भने चाहिँ एकदम गाह्रो हुन्छ। त्यो अमेरिकै किन नहोस्, युरोप, इटाली किन नहोस्, तपाईँ हामीले चाहिँ एउटा चाइना नै किन नहोस्, तपाईँ हामीले देखेको हो। त्यसलाई चाहिँ वार माथि नजाओस् भन्नलाई फेरि पनि एकदम इरिटेट शब्द हो। मैले फेरि पनि भने धेरैलाई मन पर्दैन, भन्यो भने रिसाउला, त्यो रिङटोनमा पनि आइरहेको छ। तर हामीसँग एउटा त्यो बाहेक अरू उपाय छैन। कि त अब भ्याक्सिन लगाउनु पर्यो, ल्याउन सक्नु पर्यो, कि चाहिँ जनस्वास्थ्यकै मापदण्ड हुन्छ। तपाईँ हामीले अहिले रातारात चाहिँ भेन्टिलेटर थपे गऱ्यो भने कतिजनालाई थप्नुहुन्छ भन्नुहोस् त? हामीले अहिले पनि त्यो अहिले ल्याउनुहोस् 100, 500 कति ल्याउनुहुन्छ ल्याउनुहोस्, तर
हुन त उपचार पाउँछ, 2-4 जना भए पनि बच्ला, तर यस्तो फैलावट हुन्छ कि एउटा स्वास्थ्य संरचना नै अलिकति अनस्टेबल हुन्छ, जुन हामीले अलिक अगाडि हामी पहिलो दोस्रो तेस्रो त यस्तो समस्या भोगेनौँ, तर हामीले त्यहाँबाट पनि पाठ अलिकति सिकेनौँ कि जस्तो लाग्छ। त्यो सिकेनौँ भन्ने मतलब चाहिँ अब त्यो अवस्था नै हुन्छ है, हामीले व्यवस्था गर्यो भन्ने कुरा चाहिँ खास ध्यान दिएनौँ कि जस्तो लाग्छ। यद्यपि अब म लगायत सायद यसमा विशेष जसले अध्ययन अथवा अध्ययन गरिराख्नु भएको छ अथवा यो जुन फिल्डमा लागिरहनु भएको छ उहाँले भनिरहेको जस्तो चाहिँ मलाई लाग्दछ, तर हामीले त्यहाँ अलिकति सिकेनौँ। तसर्थ अहिले अब मलाई जहाँसम्म छ रातारात त्यो सबै कुराहरू चाहिँ अब इँटा थपेर बनाएर त त्यो गाह्रो अवश्य पनि छ। त्यसले गर्दाखेरि सकेसम्म एउटा अस्थायी चाहिँ संरचनामा हामीले धेरै मानिसलाई उपचार दिन सक्ने अवस्था भएको भए धेरैको ज्यान बच्थ्यो कि भनेर मैले पहिलो लहरमा पनि उठाएको थिएँ, तर त्यहाँ त्यस्तो खासै कसैको पनि प्रतिक्रिया देखिएन। अहिले दोस्रो लहरमा चाहिँ एकदम सान्दर्भिक त छ, तर कता कता ठाउँ ठाउँमा बनाउँदैछ अरे भन्दै गर्दाखेरि फेरि त्यो पनि चालु भयो भन्ने कुरा त्यस्तो खालको चाहिँ मैले सुन्न पाएको त छैन। अहिले तपाईँ हाम्रोको जुन मृत्यु भइरहेको छ उनीहरूले पक्कै पनि उपचारको अभावमा नै धेरैको मृत्यु भएको जस्तो लाग्दछ, ठाउँ नपाएर, किनभने हामीसँग सीमित छ ठाउँ। यस्तो महामारी भनेको अब सायद वर्षौँपछि देखिने हो, त्यसले गर्दाखेरि त्यो कुनै पनि देश त्यो अवस्थामा हजारौँ मान्छे एकैपटक भर्ना भइसकेपछि जति बेस्ट अफ द बेस्ट डक्टर, बेस्ट अफ द बेस्ट हस्पिटल भए तापनि अब एकजनाले दिनमा 50-60 जना हेरेकोमा 500-600 जना एकैचोटि भरेर आएपछि कसरी हेर्छ भन्ने कुराहरू छ। त्यसले गर्दा यस्तो कुरामा चाहिँ अस्थायी रूपमा हामी तत्काल तुरुन्त तयारी अवस्थामा रहनु पर्ने हो। अब हामी लगभग त्यसबाट पनि लगभग चुकिसकेका छौँ, किनभने त्यस्तो खास छैन। अब जो आउँछन् अब हाम्रै अस्पताल कुरा गर्दाखेरि उही तल बाहिर बरन्डामा म्याट्रेस राखेर गर्नुपर्ने अवस्था छ। त्यो के को झल्को दिएछ भन्दाखेरि अरू ठाउँमा छैन भनेको यस्तो अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि हामीले अलिक प्रिभेन्टिभमा दिनुपर्छ। कतिपयले सोच्ला यो प्रिभेन्टिभको बारेमा कति के भनेर होला बच्ने उपाय मान्छेलाई उहाँ यस्तो छ उस्तो छ भन्दा हामीले यतातिर रोकेन त्यतातिर कम हुने हो। यो अब रातारात सुधार भन्दा पनि हामीले जसरी पहिलो भेरिएन्ट सामना गऱ्यौँ त्यसपछि सुधार गर्नको लागि पर्याप्त ठाउँ थियो। तपाईँहरू जस्ता विज्ञले त पटक पटक भनिरहनु भएको थियो दोस्रो आउँछ तेस्रो आउँछ भन्दै जाँदा अझै चौथो पाँचौँ पनि आउन सक्ने भन्ने आकलन पनि गरिँदैछ। हामीले सुधार गर्नुपर्ने ठाउँ हुँदाहुँदै पनि व्यवस्था गरिएको हो कि भन्ने आम नागरिकको प्रश्न छ। त्यसकारण अब थप सुधारका लागि चाहिँ गर्नुपर्ने के छ? अहिले पनि अब पहिलो कुरो चाहिँ भाइरसहरूको उतार चढाव किन देखिएको छ भन्दाखेरि पहिलो चाहिँ हामीले के विश्वास गर्छौँ भन्दाखेरि यसको विरुद्ध एउटै निर्विकल्प उपाय भनेको भ्याक्सिन नै हो। तसर्थ अब सम्बन्धित निकायले भ्याक्सिनलाई कुन तरिकाले हुन्छ ल्याउनु पर्यो, त्यो एकदम महत्त्वपूर्ण छ जस्तो लाग्दछ मलाई। भ्याक्सिन भयो भने चाहिँ सङ्ख्या कम हुन्छ, सङ्ख्या कम सङ्क्रमित अथवा अस्पताल भर्ना हुने सङ्ख्या कम हुन्छ। त्यो भयो भने चाहिँ हामीलाई धेरै सहज हुन्छ, जनशक्ति पनि लगभग त्यहाँ सहज रूपमा हामीले जे जति छ नहुनुभन्दा त्यो धेरै हुनुभन्दा कम हुँदाखेरि भ्याउने सम्भावना बढी भयो। त्यो एउटा चाहिँ महत्त्वपूर्ण मलाई लाग्छ। अब हाम्रो तर्फबाट पनि त हामीले पनि गर्नु पर्यो नि त, नागरिक भएको नाताले। अघि मैले भनिहालेँ कति राम्रो उत्तर दियो। त्यो भाइरस जति शक्तिशाली भए पनि शक्तिहीन बनाउन हाम्रै हातमा छ। त्यो पनि कुनै ठुलो पैसा के खर्च गर्ने पर्दैन। चट एक ठाउँमा गएर बसिदिनुहोस्, उहाँबाट अरूमा सरे नै फैलिँदै जाने हो र त्यसको मृत्यु त्यसको चाहिँ चियानघाट भन्ने जे भनौँ पनि त्यही व्यक्तिभित्रै हुन्छ, सकिन्छ त्यही। र यति मात्र हो कि त्यो व्यक्तिलाई हामीले चाहिँ अलिकति रेखदेख अथवा उहाँले स्वास्थ्यको ख्याल गर्नुपर्छ। फेरि सबैलाई फेरि खराब हुन्छ भन्ने पनि छैन। तपाईँ हामीलाई थाहा छ चाहिँ यत्रो लाखौँ भने 1 लाख क्रस गरिसकेको छ, सबै त एकदमै अस्पतालै पुग्छ भन्ने जरुरी छैन, त्यहाँबाट केही मान्छेहरूलाई हुने हो। तसर्थ चाहिँ हामीसँग एउटा राम्रो सहज उपाय छ, जति शक्तिशाली भयो भने यसलाई शक्तिहीन बनाउन सक्छौँ। त्यसको लागि चाहिँ को सङ्क्रमित हुनुहुन्छ वा छुट्टै बसिदिएपछि उहाँ अरूलाई सार्न सक्ने सम्भावना रहेन। त्यो भाइरसको चियान त्यहीँ नै जान्छ, त्यही व्यक्तिमै जान्छ। मैले फेरि भने यसरी चाहिँ सहज रूपमा गर्न सकिन्छ भने अब सम्बन्धित निकाय सरकारहरूले त अब भ्याक्सिनकै कुरा छ, निर्विकल्प भनिहाले। किन चाहिँ संसारको धनीभन्दा धनी पनि यो भ्याक्सिनको विरुद्ध चाहिँ पछि लागेको छ भन्ने कुरा त अब मैले त अहिले पछिल्लो समयमा भ्याक्सिन लगाएको र नलागेको बिचको चाहिँ अन्तर देखेर नि थाहा भयो। द्याट इज द रियल सिनारियो। भ्याक्सिन लगाउँदाखेरि कति फरक पर्छ, नलागेको मान्छे किन भट्टाभट इमर्जेन्सी र आइसियु भेन्टिलेटरसम्म जान्छ भन्ने कुरा चाहिँ अहिले देखिरहेछ। यद्यपि पछि चुनौती होला, प्रभावकारी कम होला, त्यतातिर नलाऊ, किन भन्दाखेरि भ्याक्सिन त अत्यावधिक भएर पक्कै पनि आउँछ, त्यसमा वैज्ञानिकहरू लागिरहेको होला।
भाइरसले जति स्वरूप परिवर्तन गर्दैछ भ्याक्सिन अलिकति त्यसको प्रभावकारितामा चाहिँ चुनौती दिन्छ, तर त्यसलाई पनि अलिकति करेक्सन गर्नको लागि उहाँहरू लागिरहेको भन्ने कुराहरू मैले सुन्छु। तर पनि अब अहिलेको लागि चाहिँ हाम्रो तत्कालको लागि चाहिँ त्यो जरुरी छ भ्याक्सिन भने हाम्रो तर्फबाट मैले त यति सिम्पल र सहज तरिकाले भन्दै त्यति मात्र गर्नुहोस् त। एउटा धेरै कुरा यो त्यो दौडिनु पनि त आवश्यक नै रहेछ, मैले एकदम दुई शब्दमा भन्दै यो गर्न सक्नु पर्यो, यसको प्रतिबद्धता हुनु पर्यो, प्रतिबद्धता मात्र होइन त्यसलाई व्यवहारमा लागू गर्नु पर्यो। यति गर्न सकियो भने सायद मलाई जहाँसम्म लाग्छ जुन एउटा अहिले देखिया थियो त्यो आउँदैन थियो होला गरिएको भए, अथवा भविष्यमा दोस्रो तेस्रो चौथो पाँचौँ जुन लहरको कुराहरू हामीले अनुमान गर्दैछौँ त्यो यही नै समाप्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ प्रतिबद्धता र व्यवहारमा लागू हुन्छ। हामीले अपनाउनु पर्ने स्वास्थ्य सावधानी एकातिर छँदैछ र त्यसलाई दीर्घकालीन रूपमा अलि परास्त गर्नको लागि आवश्यक भनेको भ्याक्सिन नै हो। तर त्यसको लागि अहिलेसम्मको हाम्रो तयारी, भ्याक्सिन आयातमा भइरहेको प्रयास पहल, सरकारको तयारी पर्याप्त हो? यस्तो छ, अब पर्याप्त हो कि होइन भन्नलाई चाहिँ अब हामी त अब बाहिरबाट हेर्ने हामीलाई त चाहियो होइन अब भन्ने हो, तर अब हामी कराएर मात्र त्यति सहज रूपमा छैन। अब तपाईँ हामी देखिहाल्यो सुरुमा कोभिसिल्डको भ्याक्सिन हामीले लगायौँ, छिटो आयो जस्तो लागेको थियो, तर मलाई अलिकति डाउट भनेको त्यसपछि चाहिँ निरन्तरता पाउँछ कि पाउँदैन भन्ने थियो। तर तपाईँ हामी देखिरहेको छ निरन्तरता पाइरहेको छैन। पक्कै पनि अब संसारमा भ्याक्सिनको एकदम ठुलो अभाव छ, डिमान्ड बढेछ, एकदम आवश्यकता बढी भयो, तर त्यसको चाहिँ पूर्ति चाहिँ कम भएको छ। किनभने संसारमा जुन भ्याक्सिन विकास मतलब उत्पादन गर्ने हो, अब उसले दैनिक करोडौँ भ्याक्सिनहरू बनाइरह होला, तर मान्छे त अब करोडौँ होइन अरबौँ छ। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि त्यो सप्लाई र डिमान्डमा त समस्या त आउँछ नि। र त्यो भएको हुनाले चाहिँ हाम्रो जस्तो देशले चाहिँ एउटा कुटनीतिक पहल गरेर हुन्छ कि या के गरेर कसरी हुन्छ त्यो चाहिँ हामीले पहल गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। र त्यस्तो सहज तपाईँ हामीले भने जस्तो चाहिँ सहज रूपमा त आउने सम्भावना धेरै गाह्रो छ। हामीले पहिला पनि धेरै विज्ञहरूले भनेको थियो यो सायद महिनौ लाग्छ होला भनेर अनुमान गरेको थियो। किन भन्दा यो अलिकति धेरै धनी देशहरूले पनि एकदमै उनीहरूको आफ्नो जनसङ्ख्या नागरिकहरूलाई नै छिटोभन्दा छिटो दिन खोजिरहेको अवस्था थियो। अब यस्तोमा चाहिँ अब नेपाल पक्कै पनि अब सानो देश र अलिकति त्यो उहाँहरू जस्तो चाहिँ अब कम्पिटिसन गर्न नसक्ला, तर पनि एउटा चलाखी त गर्न सकिन्छ नि। धेरैसँग कुटनीतिक पहल गरेर हुन्छ कि कसरी हुन्छ। यदि कुटनीतिकमा एकदमै राम्रो क्षमता भएको मानिसहरूले अथवा सरकारमा कोही छ भने चाहिँ उहाँले गर्न सक्यो भने सायद हाम्रो जनसङ्ख्या त त्यत्रो ठुलो छैन, भारतकै कुनै प्रान्त जस्तै अब एउटा सानो नै हो, त्यस्तो ठाउँमा चाहिँ हामीले केही मतलब भ्याक्सिनलाई चाहिँ अलिकति पहल गर्न सक्यो भने चाहिँ धेरैभन्दा धेरै हाम्रो जनसङ्ख्याले चाहिँ लाउनु पाउँछ। र यदि धेरै जनसङ्ख्याले लाउनु पायो भने चाहिँ भाइरस म्युटेसन हुने जुन एउटा स्पिड छ, जुन तीव्रता छ त्यो पनि कमी हुन्छ भन्ने कुरा छ। यसरी चाहिँ हामीले हाम्रो अलिकति कुटनीतिक चतुर्याई भन्छ नि त्यो चाहिँ गर्नु पर्यो कि अब त्यो चाहिँ अलिक पहल गर्नु पर्यो भन्ने चाहिँ मलाई लाग्दछ। त्यो त हो कि, तर अब जस्तो 3 करोड जनसङ्ख्या मध्ये बालबालिकालाई छोड्ने हो भने पनि झन्डै 2 करोड 60-70 लाख जतिलाई खोप लगाउनु पर्नेछ। र सरकारी तथ्याङ्क हेर्ने हो भने झन्डै 20-25 लाखले मात्र अहिलेसम्म खोप लगाएका छन्। हिजो मात्र स्वास्थ्य मन्त्रालयले नयाँलाई दिन नसकिने भन्दै पुरानोलाई मात्र सेकेन्ड डोज खोप दिइरहेको छ। यस्तो अवस्थामा हामी पूर्ण खोप मुक्त कहिले हौला, त्यसको लागि त अब सरकारी तपाईँले भने जस्तै दात्री निकायहरू मार्फत अथवा अन्तर्राष्ट्रिय निकाय मार्फत पहल गर्नुपर्ने हो। त्यो पहल चाहिँ अलिक पर्याप्त भएन कि मात्र भन्ने मात्र त्यो चाहिँ अब गर्नु पर्यो भन्छु म। र यही बेलामा चाहिँ हो कुटनीतिक चतुर्याई देखाउने समय पनि यही हो। यदि हामीले त्यो गर्न सक्यो भने सायद मलाई जहाँसम्म लाग्छ नागरिक जनताहरूले चाहिँ ठुलो राहत महसुस गर्छ र जसले यो गर्न सक्नुहुन्छ उहाँप्रति आभारी चाहिँ हुने नै छ भन्ने चाहिँ मलाई लाग्दछ। अब अलिकति यो भारतीय खोप र चाइनिज खोप जो हामीले लगाइरहेका छौँ त्यसको भिन्नता, त्यसले गर्ने असर प्रभाव एउटै हो कि समान हो कि यसबारेमा बताइदिनुहोस् न। होइन, यो चाहिँ अब दुईवटा अलिकति विकास भएको दुई अलिक फरक प्रकारले हो। एउटाले चाहिँ भाइरस पूर्ण सबै त्यसलाई भाइरस स्वयंलाई चाहिँ अब किल भन्छौँ, इनएक्टिभ जे भनौँ त्यसलाई चाहिँ निष्क्रिय बनाएर प्रयोग गर्ने गरेको छ भने कोभिसिल्डले चाहिँ एउटा जिनलाई मात्र प्रयोग गरेको छ। त्यो चाहिँ अर्को यो भाइरसमा राखेर हाम्रो शरीरमा प्रवेश गराइएको हो र दुवै भ्याक्सिनले चाहिँ हाम्रो शरीरलाई हानि गर्दैन। र अब प्रभावकारिताको हिसाबहरू चाहिँ अहिले पछिल्लो समयमा अझ आउने क्रम जारी छ। किनभने रियल वर्ल्ड सेटिङ भन्छु मैले, अथवा त्यसमा चाहिँ बल्ल अब यो आइपुगेको छ। पहिला त अब अनुसन्धानको आधारमा नै भन्ने गर्थ्यो,
कोभिसिल्डको धने एभरेजमा धने 70%, खास गरी दुवै स्ट्यान्डर्ड डोज लगायो भने 62% RNA-मा भन्ने थियो, जुन चाहिँ तपाईँहरूले अहिले लगाइरहेको त्यही स्ट्यान्डर्ड डोज नै हो। तर यसको चाहिँ प्रभावकारिता यदि अलिकति पछाडि 3 हप्ता वा त्योभन्दा अलिकति पछाडि लग्यो भने अझ प्रभावकारी हुन्छ भन्ने पछिल्लो एउटा तथ्याङ्कहरू प्रतिष्ठित जर्नल मेडिकल जर्नलमा प्रकाशित भएको छ। भने अब जुन सिनोफार्माको चाइनिज भ्याक्सिन विभिन्न छन्, सिनोफार्माको जुन अहिले नेपालमा अनुमति दिएको छ त्यसको चाहिँ उनीहरूको अनुसन्धानले धन्ने 79% चाहिँ प्रभावकारी भनिएको छ। तर UAE-मा चाहिँ त्यसको परीक्षण गर्दाखेरि चाहिँ धन्ने 86% भनिएको छ। यसरी हेर्दाखेरि चाहिँ अलिकति ठाउँअनुसार केही तलमाथि त हुन्छ, तर पनि WHO-ले जुन एउटा मापदण्ड राखेको छ 50% भन्दा बढी प्रभावकारी हुनुपर्छ भनेर, त्यो चाहिँ यो दुवै भ्याक्सिनले पुरा गरेको देखिन्छ। तसर्थ त्यति मात्र होइन कि मैले फेरि पनि भने यो बिरामीहरूसँग जुन मेरो एउटा अन्तर्क्रिया हुने गर्छ, त्यो अन्तर्क्रियाले के देखाउँछ भन्दाखेरि चाहिँ ती अधिकांश जो यो इमर्जेन्सी एकदमै यो समस्या भएर जो भर्ना हुन आइपुग्नु भएका छन्, जसलाई तुरुन्त यो हामीले चाहिँ सेवा गर्नुपर्ने हुन्छ, यो उपचार गर्नुपर्ने हुन्छ, ती व्यक्तिमध्येमा अधिकांशले चाहिँ भ्याक्सिन लगाएको छैन। अब हामीले सोद्धाखेरि चाहिँ विभिन्न कारणहरू छन् त्यहाँ, त्यो हेर्दाखेरि पनि देखिन्छ। त्यसले गर्दाखेरि भ्याक्सिन कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा यहाँ देखाउँछ। अब भ्याक्सिनको चाहिँ सामान्यतया कुनै पनि भ्याक्सिनको ससाना समस्याहरू त हुन्छन्, नहुने होइन, कुनै कुनै चाहिँ एकदम रियरेस्ट अफ द रियर पनि हुन्छ, नहुने होइन। तर हामीले चाहिँ त्यो फाइदा र बेफाइदा यो एकदमै त्यसलाई इभ्यालुएसन गरेर प्रयोग गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ भ्याक्सिनमा अब सामान्य चाहिँ अब एडभर्स इफेक्ट भनौँ त्यो देखिने कसैलाई गरिए तापनि त्यसमा धेरै चिन्ता गरेर होइन म लाउँदिनँ भन्दै गर्दा कतिपय त मलाई कहाँ के हुन्छ र भन्दाखेरि चाहिँ आइसियुसम्म पुगेको अथवा इमर्जेन्सीसम्म दौडिनु पर्ने अवस्था आएको भन्ने कुरा छ। उहाँहरू स्वयंले भन्नुहुन्छ, हामीले चाहिँ अलिकति नजरअन्दाज नै गरेको भनेर अहिले पछुताइरहेको चाहिँ मैले पाउँछु। त्यो बेलामा मैले स्वयं स्वास्थ्यकर्मीलाई पनि आश्वस्त पार्नु परेको अवस्था थियो। त्यो बेलामा मलाई कसैले सोधेको थियो, डाक्टर साहब स्वास्थ्यकर्मी स्वयं सुरु गर्ने भनेको छ, स्वास्थ्यकर्मीहरू एकदम डराइरहेको अवस्था छ, तपाईँले पहिले डोज लाउनु भयो भने लाउनुहुन्छ भनेर प्रश्न नै गरेको थियो। वाइ नट, किन नलाउने? किन भन्दा मलाई के थाहा छ भन्दा यो अनुसन्धानमा कति चाहिँ कडा मतलब अनुसन्धानबाट आएको नतिजाले यो देखाइरहेको छ। हामीभन्दा अलिक अगाडि भारतमा लगाइरहेको अवस्था छ, लगाउनु बित्तिकै फ्याट्ट कसैलाई त्यो समस्या आएको एकपछि अर्को भन्ने कुराहरू पनि छैन, लगाउनु पर्छ भनेर चाहिँ मैले भनेको अहिले पनि मलाई सम्झना छ। त्यो भएको हुनाले चाहिँ अब अहिले चाहिँ हाम्रो लागि अब त्यो ठुलो एउटा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्दछ। र यो दुवै भ्याक्सिनलाई तपाईँले चाहिँ यो भ्याक्सिन यस्तो त्यो भ्याक्सिन यस्तो भनेर नभन्नु होला, यिनीहरू सबै साइन्टिफिक ट्रायलबाट पास भएर आएको जुन तपाईँले भ्याक्सिन पाउनुहुन्छ, जुन समयमा पाउनुहुन्छ त्यो समयमा लगाउनुहोस् भनेर चाहिँ यो मेरो हार्दिक आह्वान पनि गर्दछु यही टेलिभिजन मार्फत। र मैले फेरि पनि भने किनभने भन्दाखेरि चाहिँ बिरामीहरू चाहिँ सामान्यतया धेरैभन्दा धेरैजना चाहिँ यी भ्याक्सिन नलाएकाहरू नै परेको देखिन्छ। तपाईँहरूले जुन युवा भन्नुहुन्छ उहाँ जुन लाउने अवसर नै पाइरहनु भएको छैन, र जसले एउटा लाउनुपर्छ उहाँलाई पनि सबैलाई कडै हुन्छ भन्ने जरुरी छ नरहेछ भन्ने देखिया छ। र दुईटा लाखहरू छ झनै अब सङ्क्रमित हुन्छ नहुने होइन, फेरि तपाईँहरूले फेरि पटक्कै हुँदैन भन्ने होइन, तर उहाँहरू चाहिँ सामान्य कतिपयको सामान्य लक्षण देखेर चाहिँ फर्केर आएको पनि देखिसकेको छु, र कतिपयलाई त लक्षण पनि खासै थाहा पाएको चाहिँ अवस्था देखिएको छैन। त्यो कारणले चाहिँ यो दुवै कुनै पनि भ्याक्सिनहरू पाउनुभयो भने लगाउनु होला। सायद अब आगामी हप्ताहरूमा सायद अथवा महिनामा चाहिँ अरू थप भ्याक्सिनहरू पनि अब आउला, अरू नामका भ्याक्सिनहरू पनि आउला भन्ने चाहिँ मेरो अनुमान छ। र आयो भने चाहिँ त्यो एउटा नेपालको लागि यो जुन कोरोनाले जुन एकदमै सबैलाई छतविच्छेद बनाएको छ, मानसिक रूपमा होस् कि शारीरिक रूपमा होस् अथवा त्यो कुनै पनि अवस्थामा होस्, आर्थिक रूपमा होस्, जुन हामीलाई एकदमै ठुलो पीडा दिइरहेछ त्यो धेरै हदसम्ममा कम हुन्छ भन्ने चाहिँ मेरो एउटा अनुमान छ। र एउटा यस्तो दिन पनि आउँछ जुन दिन चाहिँ हामी कोरोना कहरको अवस्थाभन्दा पहिला जुन अवस्थाले हामी हिँडेका थियौँ त्यो दिन पनि आउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि चाहिँ यो पर्याप्त मात्रामा खोप जतिसक्दो चाँडो चाहिँ आउनुपर्ने भन्ने चाहिँ मेरो धारणा हो। सुरुमा त साइड इफेक्ट हुन सक्ने आशंकामा मानिसमा त्यो खोप लगाउनुपर्छ भन्ने जागरुकता पनि त्यति देखिएन। अहिले त लगाउँछु भनेर पनि पाइँदैन, सरकारले नलगाउनु नदिनु भनेर भनेको छ। यस्तो अवस्थामा खोप लगाइसकेको व्यक्ति पनि सङ्क्रमित हुन्छन् तपाईँले भन्नुभयो, जोखिम चाहिँ लाएको र नलाएकोमा निकै कम हुने अथवा मृत्युदरमा कम आउने हो? एकदमै सङ्क्रमण हुनसक्छ, तर
मैले फेरि पनि भने मैले जुन अस्पतालमा सरसर्ती हेर्दाखेरि जसले चाहिँ भ्याक्सिनहरू नलागेका छन् अधिकांश उहाँहरूमा चाहिँ यस्तो जटिल अवस्था आएको देखिन्छ। अब त्यसमा विभिन्न अब धार्मिक आस्थाले होस् या भनौँ न भाइरस छैन अथवा यो खास केही गर्दैन मलाई भन्नेहरू होस्, अथवा कोही कोहीले चाहिँ चाहँदै पनि 2-3 पटक जाँदाखेरि त्यो उमेर एउटा बिचसम्म छुट्या छ। 60 देखि 65 बिचको मलाई जहाँसम्म लाग्छ उहाँहरू चाहिँ छुट्नु भएको छ। अब यो मेरो विचारमा उहाँहरूलाई त्यसरी छुटाउनु हुँदैन, त्यसलाई पनि इन्क्लुड गर्नुपर्छ भन्ने। यद्यपि अब नीति निर्माताहरूको केही त्यसमा होला, केही सीमितता होला, केही कारण होला, तर पनि उहाँहरू चाहिँ छुट्नु भएन। उहाँहरू पनि बिरामी हुन परेको, चाहँदै पनि नपाएर एकदम श्वास प्रश्वासमा समस्या आएको, उहाँको अक्सिजनको सेचुरेसन घटेर तुरुन्त यो आकस्मिक कक्षमा चाहिँ आउनु परेको अवस्था चाहिँ मैले पाउँदछु। यो हेर्दाखेरि चाहिँ भ्याक्सिन अहिलेको लागि हुन त मैले भने चुनौती दिँदै जान्छ, स्वरूप परिवर्तन हुँदै जान्छ। वैज्ञानिकहरू चाहिँ त्यसलाई अत्याधिक पक्कै गर्छ, आइ एम भेरी स्योर। तर त्यो भन्दै गर्दा लगायो भने चाहिँ कतिको फाइदा हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिलेको यो जुन वेब छ त्यहाँ देखिन्छ। र यो चाहिँ एउटा प्रष्ट छुट्टिरहेको चाहिँ देखिन्छ, लगाएको नलागेकोमा कति फरक छ भनेर। मैले यो चाहिँ भन्न चाहेन, अब सबै लाउँदैमा 100% कसैले केही हुँदैन मैले भनेन, फेरि त्यसमा केही हो तर अपवाद हुन्छन्। तर धेरैभन्दा धेरै मान्छेलाई चाहिँ यसले सुरक्षा गरिरहेको हो कि इभन यो एकदमै एउटा सुनामीको रूपमा आयो, मैले फेरि पनि भने। तर पनि जसले भ्याक्सिनहरू लगाएका थिए उनीहरूभन्दा पनि नलगाएकाहरूको नै अधिकांश चाहिँ अस्पतालसम्म पुगेको बाहुल्यता चाहिँ देख्न पाइन्छ। अब अन्त्यमा डाक्टर साहब, जस्तो सरकारले पहिलो डोज लगाएको 28 दिनभित्रमा सेकेन्ड डोज लगाउनु भनेर भनेको छ। पहिलो डोज लगाइसकेपछि कुनै पनि व्यक्ति सङ्क्रमित भयो, अब उसले 28 दिनभित्र लाउने कि नलाउने अथवा कति दिनभित्रमा लाउने त्यसको पर्याप्तता छ कि छैन? होइन, अहिले चाहिँ अब पक्कै पनि 4 हप्ता सङ्क्रमण भएको 4 हप्ता भनेको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले त्यसलाई चाहिँ फलो गर्नुहोस्। यो सरकारी आफ्नो तर्फबाट उहाँहरूले यो निकालेको देख्छु मैले। सामान्यतया चाहिँ मेरो एउटा भनाइ के छ भन्दाखेरि एकपटक सङ्क्रमित भइसकेपछि त्यो व्यक्तिमा चाहिँ एउटा एन्टिबडी बने हुन्छ त्यो विरुद्धको, र त्यसले नै हप्तासम्म चाहिँ फेरि रिइन्फेक्सन हुने सम्भावना देखिँदैन। त्यो कारणले गर्दा आत्तिहाल्नुपर्ने छ, मैले त्यस्तो देख्दिनँ। कति दिनभित्रमा खोप लगाउने भन्न खोजेको मैले। जस्तो पहिलो डोज लगाइसकेपछि बिचमा सङ्क्रमण भयो भने 28 दिनभित्रमा फेरि त्यो सेकेन्ड डोज लाउन मिल्ने कि नमिल्ने? हो, त्यो 1 महिनाको चाहिँ अहिले निक्लेको छ, लाउन मिल्छ रिकभर भएको। हजुर, जेनरली अब जस्तो एकचोटि सङ्क्रमण भयो भने दोस्रो पटक सङ्क्रमित हुनको लागि कति समय अथवा त्यो बिचमा कति सुरक्षित भएको हुनसक्छ व्यक्ति? हो, सामान्यतया अनुसन्धानको यो नतिजालाई मैले यहाँ प्रस्तुत गर्नु पर्यो भने चाहिँ सामान्यतया फेरि पनि सङ्क्रमण हुने सम्भावना चाहिँ 90 दिनभित्र एकदमै कम हुन्छ भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि सम्भावना धेरै कम छ। मैले हुँदैन पटक्कै 100% मैले भनेन, सम्भावना लेस लाइकली भनिन्छ, सम्भावना कम छ। किनभने अनुसन्धानहरूले चाहिँ तपाईँको जुन एन्टिबडी छ त्यो कम्तीमा पनि 3 महिनासम्म एकदमै स्थिर चाहिँ रहन्छ। र तत्पश्चात अब त्योभन्दा नि केही महिना त अझ बढ्छ, 5-6 महिना पनि भनेको छ। तर तत्पश्चात चाहिँ कति धेरै मान्छेमा बिस्तारै खस्किँदै जान्छ होला जस्तो मलाई लाग्छ, किन सबैजना त एउटै हुँदैन। तर त्यतिन्जेलसम्म चाहिँ सिग्निफिकेन्टली चाहिँ ड्रप हुँदैन भन्ने छ। यो जुन कोभिसिल्डको जुन एस्ट्राजेनेकाको जुन भ्याक्सिन छ हाम्रो त्यसमा पनि एउटा डोज लगाएपछि चाहिँ झन्डै 90 दिनसम्म चाहिँ मजाले सिग्निफिकेन्टली ड्रप हुँदैन अरे, त्यसले चाहिँ बचाउ गर्छ भनेर त्यो पछिल्लो अनुसन्धानले देखाएको छ। त्यो भ्याक्सिनको भयो। अहिले नेचुरल इन्फेक्सनमा पनि 90 दिनसम्म चाहिँ लेस लाइकली एकदम कम सम्भावना छ भनेको छ। त्यसले गर्दाखेरि अहिले तत्काल कसैलाई चाहिँ सङ्क्रमण भएर सुधार भएको हो भने अहिले तत्काल तपाईँले 1-2 हप्तामै फेरि समस्या आउँछ भनेर नसोच्नु होला, डराउनु पर्ने त्यसरी चाहिँ आत्तिनु पर्ने चाहिँ होइन। बिचमा सार्न सक्ने सम्भावना पनि कम हुन्छ त्यसो भए? त्यो पनि कम हुन्छ। यो भ्याक्सिन लगाएकोले नि सार्ने अब सङ्क्रमण भए चाहिँ सार्ने त भन्न सक्दिनँ, तर पनि धेरै हदसम्म चाहिँ सार्ने सम्भावना पनि कम हुन्छ भन्ने खालको चाहिँ त्यो खालको आएको छ। किनभने त्यो व्यक्तिलाई सङ्क्रमण भयो भने भाइरल लोड त धेरै कम हुने भयो, त्यो भएपछि त सार्ने सम्भावना धेरै कम हुने भयो। त्यसरी चाहिँ हामीले हेर्नुपर्ने। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। सबैजना चाहिँ सुरक्षित रहनुहोस् भन्न म चाहन्छु र आगामी दिनमा नेपालमा चाहिँ राम्रो एउटा शुभ बिहानी आओस्। हामीले कोरोना भाइरस हामीबाट
पराजित भएर जाओस्, हामीले जित्न सकौँ भन्ने चाहिँ म कामना गर्न चाहन्छु। सबैलाई मेरो नमस्कार। हस्, आशा गरौँ। नमस्कार। उहाँ हुनुहुन्थ्यो स्वररोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। उहाँसँग हामीले नेपालमा प्रवेश गरेको भारतीय भेरिएन्टको कोरोना भाइरस र त्यो भाइरस के हो, कसरी जोगिने, यसलाई हामी कसरी परास्त गर्न सक्छौँ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसका साथै आजलाई समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।